नमस्कार सबैजनालाई। आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला। र मैले भन्न पनि चाहे तपाईहरु चाहिँ दक्षिण कोरियामा वर्किङ भिजामा काम गरिरहनु भएको छ भने तपाईहरुको भिजा सकिए पछाडी अब तपाईहरु नेपाल फर्किँदै हुनुहुन्छ भने अथवा तपाईहरुले दक्षिण कोरियामा नै भिजा परिवर्तन गरेर E74 भिजामा चेन्ज गर्नुभयो अथवा F2R भिजातिर चेन्ज गर्नुभयो भने अब तपाईहरुको चाहिँ सामसुङ भाजेको इन्स्योरेन्सको पैसा हुन्छ, त्यसलाई आफैले क्लेम गरेर रिटर्न लिन सक्नुहुनेछ। अथवा तपाईहरु E9 वर्कर हुनुहुन्छ भने तपाईहरुको 5 वर्षको भिजा सकिएर नेपाल फर्किँदै हुनुहुन्छ भने एयरपोर्टबाट पाउनुपर्ने सामसुङ भाजेको इन्स्योरेन्स तथा तपाईहरुको 5 लाख वोन काटेको हुन्छ त्यो कोरिया आउने बित्तिकै त्यो पैसा कसरी रिटर्न लिने त भन्ने बारेमा आजको भिडियो छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नु होला र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरिहाल्नु होला र लाइक कमेन्ट र शेयर गर्न भन्ने नबिर्सिनु होला। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। दक्षिण कोरियामा वर्किङ भिजामा काम गर्नुहुन्छ भने चाहिँ तपाईहरु सबैजनाको यो सामसुङ भाजेले इन्स्योरेन्सको पैसा काटेको हुन्छ। त्यो पैसा चाहिँ तपाईहरुको भिजा सकिएर नेपाल जाने बेलामा फिर्ता पाउनुहुन्छ। र अब यदि तपाईहरु E74 भिजा परिवर्तन गर्नुभयो भने चाहिँ तपाईहरुले चाहिँ एयरपोर्टमा नलिगिकन तपाई आफैले नै एप्लाई गरेर त्यो पैसा पाउन सक्नुहुनेछ है त। तपाईहरुको चाहिँ भिजा सकिएर नेपाल जान अगाडि कम्पनीले नै सबै सिनसङहरु गरिदिएको हुन्छ। प्राय जसो कम्पनीहरुले चाहिँ गर्दिन्छ, तपाईहरुले केही प्रब्लम लिनु पर्दैन। अब यदि केही कारणवश कुनै कम्पनीहरुले चाहिँ तपाईहरुको सामसुङ भाजेको इन्स्योरेन्स क्लेम गर्दिएन, त्यो फर्म भर्दिएन, तपाईहरु आफै गर्नुस् भनेर भन्यो भने चाहिँ तपाईहरुले यो भिडियो हेरेर तपाईहरु आफैले नि गर्न सक्नुहुनेछ। र अब यदि तपाईहरु इलिगल हुनुहुन्छ र इलिगल समातेर नेपाल जाँदै हुनुहुन्छ अथवा तपाईहरु अब इलिगल सकाएर अब चाहिँ जान्छु भनेर जाँदै हुनुहुन्छ भने तपाईले पनि आफ्नो थ्वेजिगम सिनसङ गरेर जान सक्नुहुनेछ र त्यो तपाईको सामसुङ भाजेमा जम्मा भएको पैसा तपाईले पाउन सक्नुहुनेछ। अब त्यसको लागि कसरी एप्लाई गर्ने भन्ने आजको भिडियो छ। त्यसको लागि चाहिँ तपाईहरुले यो 4 पेजको पेपर छ, यो पेपर भर्नुपर्ने हुन्छ। अब चाहिँ तपाईहरुले यो मेरो स्क्रिनमा नि देखिरहनु भएको छ होला। मेरो स्क्रिनमा भएको यो फर्म चाहिँ तपाईहरुले मेरो डिस्क्रिप्सनबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ है त। र यो फर्म डाउनलोड गरेर तपाईहरुले प्रिन्ट गरेर तपाई आफैले भरेर सामसुङलाई मेल गर्न सक्नुहुनेछ अथवा फ्याक्समा पठाउन सक्नुहुनेछ। अब यहाँ मेरो स्क्रिनमा देखेको पेपर चाहिँ तपाईहरुले पनि डाउनलोड गर्नु होला। र अब यहाँ त्यो 4 पेजको पेपर छ। अब यो पेपर भर्ने तरिकाको बारेमा म भन्छु है त, अब के गर्ने भनेर। अब सबैभन्दा फर्स्टमा चाहिँ E9 भिजाको लागि मैले भन्दैछु है त। अब तपाईहरु E9 भिजामा हुनुहुन्छ, तपाईहरुले भिजा सकाएर नेपाल जाँदै हुनुहुन्छ भने अब तपाईहरुको भिजा सकिएर टिकट काटिसके पछाडी अब लगभग 1 महिना जति बाँकी छ भने यो फर्म भरेर तपाईहरु जान भन्दा 1 हप्ता अगाडिसम्म सामसुङ भाजेलाई फ्याक्स गरिसकेको हुनुपर्छ है, टिकट काटेर जानुभन्दा अगाडि। अब यहाँ मेरो यो स्क्रिनमा देखेको फर्म देख्न सक्नुहुनेछ, तपाईहरुले यहाँ भर्नु होला। अब यहाँनिर फर्स्टमा चाहिँ तपाईको नेम भर्नु पर्यो। इङ्ग्लिश नेम फर फरेजनर वर्कर भनेको ठाउँमा तपाईको नेम लेख्नुस्, अनि एलिन रजिस्ट्रेसन नम्बरमा एलिन कार्ड नम्बर लेखिदिनुस्, अनि पासवर्ड नम्बरमा तपाईको पासवर्ड नम्बर लेख्नु होला। ओभरसिज कन्ट्याक्ट इन्फर्मेसन भनेको ठाउँमा चाहिँ तपाईको नेपालको कन्ट्याक्ट इन्फर्मेसन हो। अब यदि केही कारणवश तपाईहरु दक्षिण कोरियाबाट यो थ्वेजिगम नलिजानुहुन्छ भने तपाईहरुले नेपालबाट पनि सिनसङ गर्न सकिन्छ है त। त्यसको लागि चाहिँ यहाँ नेपालको कन्ट्याक्ट नम्बर राख्दिनु होला। अनि कन्ट्याक्ट इन्फर्मेसन इन कोरिया भनेको ठाउँमा चाहिँ तपाईहरुको कोरियाको कन्ट्याक्ट नम्बर राख्नु होला। र अब नेसनालिटी भनेको ठाउँमा त अब नेपाली राख्नु पर्यो है। अनि यो फर्स्टको चाहिँ सकियो। अब त्यस पछाडी चाहिँ तपाईहरुले यहाँनिर यो वर्करमा राइट लगाउनु होला। अब वर्करमा राइट लगाइसकेपछि अब तपाईहरुले कुन लिने हो त, छुलगुक मान्गी फर्म हो कि अब खुइगुक फियोङ फर्म हो, यो दुईटामा यहाँ चेक लगाउनु पर्ने हुन्छ। अब तपाईहरुले डिपार्चर ग्यारेन्टी भनेको चाहिँ एयरपोर्टमा पाउने रकम भयो, अनि रिटर्न कस्ट भनेको यो सामसुङ भाजेले काटेको 5 लाख वोन भयो है त। अब तपाईहरुले यो दुईटै क्लेम गर्न चाहनुहुन्छ भने यो दुवै ठाउँमा राइट लगाउन सक्नुहुने भयो। अथवा तपाईहरुले यो डिपार्चर ग्यारेन्टीको मात्रै हो भने डिपार्चर ग्यारेन्टीमा यहाँ चेक लगाउनु होला है त। र अनि नेपाल जाने हो भनेपछि यहाँनिर डिपार्चरमा चाहिँ चेक लगाउनु पर्यो। अनि त्यस पछाडी यहाँ डेट लेखिदिन सक्नुहुनेछ है त। अनि त्यस पछाडी चाहिँ तपाईहरुले यहाँनिर यो डिपार्चर ग्यारेन्टीमा
चेक लगाउनु होला। डिपार्चर ग्यारेन्टीमा चेक लगाएर अब यहाँ ब्याङ्कहरू छन्, यो तपाईँहरूले छोरीकम लिने ब्याङ्क छ है। यहाँ यो उरी ब्याङ्क, सिनान र केइबी हाना ब्याङ्क छ, यो चाहिँ एयरपोर्टमै हुन्छ। अब तपाईँहरूले चाहिँ उरीमा गर्नुभयो भने ठिक हुन्छ है। उरीको चाहिँ अलि लङ टर्मसम्म खुल्ने भएको कारणले प्रायः जसोको चाहिँ तपाईँहरूलाई कम्पनीले पनि उरीमै गरिदिन्छ, तपाईँहरूले पनि उरीमा गर्नुभयो भने हुन्छ है त। अनि त्यस पछाडि चाहिँ तपाईँहरू इन्चन इन्टरनेसनल एयरपोर्टको यो भयो, उरी ब्याङ्कमा चुज गर्नु होला। अनि डिपार्चर डेट कहिले हो, तपाईँहरूको टिकटको डेट कहिले छ त्यो डेट र टाइम यहाँ लेख्न सक्नुहुनेछ है त। अब डेट र टाइम यहाँ लेखिदिनु होला। अब यति गरिदियो पुग्यो है त। अनि त्यस पछाडि चाहिँ तपाईँहरूको रिटर्न कस्टको लागि चाहिँ यहाँनिर चेक लगाउनु होला। रिटर्न कस्ट त्यो सामसुङ भाजेको 5 लाख वनको लागि है। अरू केही गर्नु परेन, यहाँनिर यो रिटर्न कस्टमा चेक लगाउनु, अनि डोमेस्टिक अकाउन्टमा चेक लगाउनु, अनि यहाँ तपाईँको ब्याङ्क नेम राखिदिनुहोस्, कुन ब्याङ्कमा तपाईँको खाता छ। यो चाहिँ तपाईँको यहाँ डोमेस्टिक अकाउन्टमै पाउन सक्नुहुनेछ है। यो 5 लाख वन् चाहिँ तपाईँको आफ्नै अकाउन्टमा रिटर्न आउँछ तपाईँहरू जानुभन्दा अगाडि नै। अब यसमा ब्याङ्कको नेम लेखिदिनु होला, अनि अकाउन्ट नम्बरमा चाहिँ तपाईँको अकाउन्ट नम्बर राखिदिन सक्नुहुनेछ। अनि यहाँ बेनिफिक्ट्री भन्नेको ठाउँमा तपाईँको नेम लेखिदिनु होला है त। अब यसमा चाहिँ यति गरे पछाडि अब यो पनि भयो। अनि तपाईँको यहाँनिर नेम लेखेर यहाँनिर साइन गर्न सक्नुहुनेछ। त्यस पछाडि यो फर्स्ट पेपरको चाहिँ काम सकियो है त। अनि अब तपाईँहरूले यहाँ सेकेन्ड पेपरमा चाहिँ यहाँ एग्रीमा मात्रै चेक लगाउने हो यसमा। अनि यहाँनिर तल भएको एग्रीमा चेक लगाउनु, अर्को एग्रीमा चेक लगाउनु, यसमा 3 ठाउँमा एग्रीमा चेक लगाइदिनु होला। अनि अर्को पेपरमा नि यहाँनिर चेक लगाउनु होला, एग्री एग्री गरेर यो सबै चेक लगाउनु। अनि यहाँनिर पनि अब तपाईँको नेम र सिग्नेचर यहाँ लेख्न सक्नुहुनेछ। अनि त्यस पछाडि फेरि अर्कोमा पनि यहाँ पनि एग्री र एग्री एग्री, यो 4 ठाउँमा एग्रीमा राइट लगाइदिन सक्नुहुनेछ है त। अब यति गरिसके पछाडि अब तपाईँहरूले भर्नुपर्ने सबै सकियो है त। अब तपाईँहरू E9 वर्कर हुनुहुन्छ भने यति भरे पुग्यो। अब यति भरिसकेर अब तपाईँहरूले सामसुङ हाजेको फ्याक्स छ यहाँनिर, यो फ्याक्समा फ्याक्स गर्नुपर्ने हुन्छ है त। यो 4 पेपरको पेपर भर्नुभयो। अब यो भरिसकेर तपाईँलाई चाहिने भनेको फ्याक्स गर्नको लागि अर्को एलिन कार्ड चाहियो एउटा, अनि पासपोर्टको फोटोकपी, सबै एलिन कार्डको अगाडि र पछाडिको फोटो, पासपोर्टको फोटो, अनि त्यस पछाडि तपाईँले टिकट काट्नुभयो नेपाल जानको लागि फ्लाइट टिकट, त्यसको पनि फोटो पठाइदिनु पर्ने हुन्छ। अनि त्यस पछाडि तपाईँको कोरियन ब्याङ्क अकाउन्टको कपी, त्यो पनि फोटो पठाउनु पर्यो। अनि त्यस पछाडि अर्को एउटा चाहिन्छ छुल्गुक एजङ सासिल वागिन्छ, अर्को एउटा चाहिन्छ। अनि यो चाहिँ छुल्गुक एजङ सासिल वागिन्छ चाहिँ के हो त भन्दाखेरि, अब तपाईँहरूले चाहिँ यो कम्पनीले पनि गरिदिन सक्छ। अब तपाईँहरूले चाहिँ यो वागिन्छ पाउनको लागि नोदोङबुमा फ्याक्स गर्दा पनि हुन्छ, अथवा तपाईँ आफै उपस्थित हुँदा पनि हुन्छ है त। अब यदि तपाईँहरूले कम्पनीले नै गरिदिन्छ भने चाहिँ केही प्रब्लम भएन। कम्पनीले गरिदिन्छ भने त्यो तपाईँको नजिकको नोदोङबुमा तपाईँको एलिन कार्डको फोटो, पासपोर्टको फोटो, अनि तपाईँको फ्लाइट टिकटको फोटो राखेर नजिकको नोदोङबुमा फ्याक्स गरिदिनु भयो भने, नोदोङबुमा चाहिँ तपाईँहरूले सामसुङ हाजेको छोइजिकमको लागि हो भनेर फ्याक्स गरिदिनु भयो भने नोदोङबुले नै छुल्गुक एजङ सासिल वागिन्छ पठाइदिन्छ, तपाईँकै कम्पनीमा फ्याक्स गरेरै पठाइदिन्छ। अब यदि तपाईँहरूलाई कम्पनीले दिएन भने तपाईँहरू आफै नजिकको नोदोङबुमा गएर तपाईँको एलिन कार्ड, पासपोर्टको फोटोकपी, अनि तपाईँको फ्लाइट टिकट दिएर यो चाहिँ सामसुङ हाजेको छोइजिकमको लागि आएको हो भनेर भनिदिनु भयो भने तपाईँलाई त्यही नोदोङबुले नै दिन्छ। अनि तपाईँहरूले त्यति 5वटा डकुमेन्ट्स र यो भरेको जानुभयो भने अब तपाईँले फ्याक्स गर्नु पर्यो नि सामसुङ हाजेलाई। फ्याक्स गर्नको लागि चाहिँ अब तपाईँहरू यदि नोदोङबु जानुभयो भने नोदोङबुबाट छुल्गुक एजङ सासिल वागिन्छ पनि पाउनु भयो भने तपाईँहरूले नोदोङबुलाई नै रिक्वेस्ट गरेर यो फ्याक्समा चाहिँ यो डकुमेन्ट पठाइदिनु न भनेर त्यहाँ रिक्वेस्ट गर्दा पनि भयो। अब यदि तपाईँहरू कम्पनीमै आउनुभयो भने अब कम्पनीबाट तपाईँले कम्पनीलाई रिक्वेस्ट गरेर यो नम्बरमा फ्याक्स गरे पनि भयो, अथवा तपाईँले प्राइभेट आफ्नो सुरले नजिक फ्याक्स अफिसमा गएर फ्याक्स पठाउन पनि सक्नुभयो। र अर्को कुरा चाहिँ दक्षिण कोरियाबाट तपाईँहरूले आफ्नै मोबाइलबाट नि फ्याक्स गर्न सक्नुहुनेछ। मैले त्यसको पनि भिडियो बनाइसकेको छु। अब तपाईँहरू आफै मोबाइलबाट फ्याक्स गर्न चाहनुहुन्छ, मोबाइल फ्याक्स युज गर्न चाहनुहुन्छ भने अहिले यहाँनिर त्यो भिडियो आएको छ, तपाईँहरूले त्यो भिडियो हेरेर आफ्नै मोबाइलबाट फ्याक्स पनि गर्न सक्नुहुनेछ है त। अब यो नम्बरमा फ्याक्स गर्नु होला। अब फ्याक्स गरिसके पछाडि अब फेरि फ्याक्स कन्फर्म गर्नको लागि तपाईँले सामसुङ हाजेलाई फोन गर्नुपर्ने हुन्छ है।
सामसुङ भाजेलाई फोन गरेर मैले यस्तो यस्तोको लागि मैले यति डकुमेन्ट्सहरू फ्याक्स गरेको थिएँ, फ्याक्स आयो कि आएन, अब त्यहाँ केही मिलाउनु पर्ने डकुमेन्ट्सहरू नपुगेको केही छ कि छैन भनेर तपाईँले पहिल्यै कन्फर्म गरिदिनु पर्यो। अनि सबै ठिक छ भने अब तपाईँहरूले एप्लाई भइसक्यो। अब तपाईँहरूको अब यो रिटर्न कस्ट चाहिँ 5 लाख चाहिँ तपाईँको आफ्नै अकाउन्टमा आउँछ। अनि अब चाहिँ तपाईँहरू थैजिकम लिनको लागि एयरपोर्टमा जानुभयो भने अब सबै यो भरिसकेपछि अरू केही गर्न पर्दैन। अब तपाईँहरू त्यो फ्लाइट डेटको दिन जानु होला। अनि चाहिँ तपाईँहरू अब एयरपोर्ट पुगिसक्नु भयो, टिकट काउन्टरमा गएर तपाईँहरूले उरी ब्याङ्क कहाँ छ भनेर त्यो उरी ब्याङ्क खोज्नु पर्यो। अब तपाईँहरू उरी ब्याङ्कमा गएर तपाईँको एलिन कार्ड र पासपोर्ट त्यहाँ उरी ब्याङ्कमा बुझाइदिए पछाडि त्यहाँबाट तपाईँहरूले एउटा रिसिप्ट पाउनुहुन्छ। त्यही उरी ब्याङ्कले तपाईँलाई एउटा रिसिप्ट दिन्छ। अब त्यहाँबाट गएर अब भित्र जानुभयो, सबै तपाईँहरू बोर्डिङ सोर्डिङ गरेर जानुभयो भने अब लास्टमा चाहिँ तपाईँहरू अब प्लेन चढ्ने ठाउँभन्दा अगाडि ड्युटी फ्री आउँछ त्यहाँनिर। त्यो ड्युटी फ्रीमा पनि अब तपाईँहरूको उरी ब्याङ्कको ब्रान्च हुन्छ त्यहाँ पनि। अब चाहिँ तपाईँहरूलाई बाहिरबाट उरी ब्याङ्कले दिएको ब्रान्चबाट दिएको त्यो रिसिप्ट लिएर त्यहाँभित्रको उरी ब्याङ्कमा गएर त्यो रिसिप्ट दिनुभयो भने अब तपाईँहरूले पाउनुपर्ने थैजिकम रकमहरू कति छ हिसाब गरेर सबै त्यहाँबाट एकमुष्ट रूपमा पाउन सक्नुहुनेछ है त। जब यति गरिसके पछाडि अब तपाईँहरूको E9 को चाहिँ प्रोसेस सकियो है त। यो सबै भर्नुभयो र ब्याङ्कमा जानुभयो। अब तपाईँहरूले पाउने रकम पाउनुहुनेछ त्यही उरी ब्याङ्कबाट। तपाईँको उरी ब्याङ्कमा खाता नभए पनि हुन्छ है, खाता साथै केही चाहिँदैन। तपाईँहरूले डाइरेक्ट क्यासमा लिने हो, त्यहाँ गएर पैसा क्यासमा, त्यो पनि डलरमा पाउनुहुनेछ। अब त्यस कारणले चाहिँ तपाईँहरूको उरी ब्याङ्कमा त खाता छैन कि फेरि केही समस्या हुन्छ कि भन्ने लाग्ला, त्यसले केही प्रब्लम पर्दैन, तपाईँहरूको खाता पनि आवश्यक पर्दैन है त। र त्यस पछाडि अर्को एउटा कुरा चाहिँ तपाईँहरू चाहिँ अब 5 वर्षसम्म एउटा मात्रै कम्पनीमा काम नगरिकन 2-3वटा कम्पनीमा काम गर्नुभयो है। र अब यदि तपाईँहरू चाहिँ 2-3वटा कम्पनीमा काम गर्नुभएको छ भने पनि अरू केही गर्न पर्दैन। त्यसबाटै तपाईँहरूको एलिन कार्डबाट डिटेल्स हेरेर तपाईँको जम्मा रकम कति भएको छ त्यो सम्पूर्ण रकमहरू एकमुष्ट पाउन सक्नुहुनेछ है त। 2-3वटा कम्पनीमा काम गरेको छ भने त्यसले केही प्रब्लम पार्छ कि भन्ने लाग्ला, त्यसले पनि केही प्रब्लम पार्दैन है त। अब तपाईँहरूले यदि कारणवश दक्षिण कोरियामा भिजा परिवर्तन गर्नुभयो र E7 भिजा परिवर्तन गरिसक्नुभयो भने अब तपाईँहरूको पनि थैजिकम जम्मा भएको छ होला त्यो, अथवा तपाईँको 5 लाख वन् चाहिँ काटेको थियो होला, त्यसको लागि पनि एप्लाई गर्न सक्नुहुनेछ। र अर्को एउटा कुरा चाहिँ E7 भिजा परिवर्तन गर्नुभयो भने तपाईँले जुन कम्पनीमा लास्ट टाइम जुन कम्पनीमा काम गरेर जुन कम्पनीबाट तपाईँहरूले E7 भिजा परिवर्तन गर्नुभयो भने त्यो कम्पनीको चाहिँ थैजिकम तपाईँहरूले पाउनु हुँदैन है त। अब यदि कारणवश तपाईँहरू त्यो कम्पनीमा भिजा चेन्ज गर्नु अगाडि अरू कुनै कम्पनीमा काम गर्नु भएको थियो भने अरू कम्पनीको जम्मा भएको त्यो सामसुङ भाजेको थैजिकम चाहिँ तपाईँहरूले पाउन सक्नुहुनेछ। र लास्ट टाइम एउटै कम्पनीमा काम गर्नु भएको थियो र त्यही कम्पनीमा भिजा पनि चेन्ज गर्नुभयो भने तपाईँहरूले त्यो एयरपोर्टबाट पाउने रकम चाहिँ पाउन सक्नु हुँदैन। र अब यदि कारणवश तपाईँहरूको अर्को कम्पनीमा काम गर्नुभएको थियो र पाउनुपर्ने रकम छ भने चाहिँ अब तपाईँहरूले E7 भिजाले नि एप्लाई गर्न सक्नुहुनेछ है त। त्यसको लागि पनि अब यहाँ नेम सेमै भइहाल्यो, नेम, एलिन कार्ड नम्बर, पासपोर्ट नम्बर, अनि यो ओभरसिज कन्ट्याक्ट इन्फर्मेसन सेमै भइहाल्यो। अनि कोरियाको कन्ट्याक्ट इन्फर्मेसन नि सेम भयो, नेसनालिटी सेम भइहाल्यो है त। अनि त्यस पछाडि चाहिँ तपाईँहरूले वर्करमा चेक लगाउनु पर्यो। अब तपाईँहरू E7 भिजा हो भने चाहिँ है अब यहाँ डिपार्चर ग्यारेन्टीमा चेक लगाउनु पर्यो। यदि पहिलाको कम्पनीको थैजिकम बाँकी छ भने यसमा चेक लगाउनु पर्यो, यदि छैन भने रिटर्न कस्ट मात्र छ भने यो रिटर्न कस्टमा मात्र चेक लगाउनु पर्यो है, अथवा दुइटै छ भने दुइटैमा चेक लगाउनु होला। अनि त्यस पछाडि चेन्ज इन सेजोम स्टाटसमा चेक लगाउनु पर्यो है त तपाईँहरूले। अनि तपाईँहरूले E7 परिवर्तन गरेको डेट कहिले हो त त्यो डेट यसमा लेख्नु पर्यो है त। अब यति भरिदिनु भयो। अनि त्यस पछाडि चाहिँ अब तपाईँहरूले यहाँ डोमेस्टिक अकाउन्टमा पैसा लिने हो भने पछाडि यहाँनिर डोमेस्टिक अकाउन्टमा चेक लगाउनु होला। र अनि त्यस पछाडि चाहिँ तपाईँको ब्याङ्कको नेम लेखिदिनु, अनि ब्याङ्क अकाउन्ट नम्बर र तपाईँको नेम यसमा लेखिदिनु होला। अब E7ले यति गरे भयो। अनि त्यस पछाडि चाहिँ यहाँ तपाईँको नेम लेख्नु, अनि यहाँ साइन गर्नु। अब यो नेम र साइन गरिदिनु होला। अनि त्यस पछाडि चाहिँ यहाँनिर यो एग्रीमा चेक लगाउन सक्नुहुनेछ। र अब अर्को पेपरमा नि यहाँनिर एग्रीमा चेक लगाइसकेर अब यसमा पनि तपाईँको नेम र सिग्नेचर यहाँ लेख्न सक्नुहुनेछ।
र अनि यहाँ लास्ट पेजमा पनि 4 ठाउँमा एग्रीमा चेक लगाइदिनु भयो भने अब तपाईँहरूले भर्नुपर्ने यति हो। अब यो सबै डकुमेन्ट्सलाई अब तपाईँहरूले पनि E7 बनाउनु भयो भने चाहिँ यो पेपर एउटा भयो, अनि तपाईँको एलिन कार्डको अगाडि पछाडिको फोटो राख्नु पर्यो, अनि त्यस पछाडि तपाईँको पासपोर्टको फोटो, अनि त्यस पछाडि तपाईँको कोरियन ब्याङ्क अकाउन्टको कपी, यति मात्र राखेर तपाईँहरूले यो सामसुङ वाजेको यहाँको फ्याक्समा चाहिँ फ्याक्स गरिदिनु पर्यो। अब तपाईँहरूले सबै डकुमेन्ट्स भरेर फ्याक्स गर्नुभयो भने अनि सामसुङ वाजेको यही फोन नम्बरमा फोन गरेर तपाईँहरूले कन्फर्म गराउन सक्नुहुनेछ। मैले यस्तो यस्तो डकुमेन्ट पठाएको थिएँ थोइलिकम रिटर्नको लागि, अब त्यसमा केही डकुमेन्ट्सहरू नपुगेको छ कि के छ भनेर तपाईँहरूले यो फोन नम्बरमा फोन गरेर सोध्न सक्नुहुनेछ। अनि सब ठिक छ भने अब तपाईँहरूले एक हप्ता 2 हप्ता जतिमा तपाईँको पैसा रिटर्न तपाईँकै अकाउन्टमा पाउन सक्नुहुनेछ है त। अब E7 वर्करहरूको पनि प्रोसेस यति नै भइहाल्यो। अब यदि तपाईँहरू कारणवश तपाईँहरूले थोइजिकम नलिकन नेपाल जानुभयो अथवा केही कारणवश यो सबै फर्म भर्नुभयो तर पनि थोइजिकम लिन सक्नु भएन र नेपाल जानुभयो भने चाहिँ अब तपाईँहरू चाहिँ नेपाल गएर नेपालमा चाहिँ तपाईँको आफ्नै अकाउन्ट नम्बर हुन पर्यो, कुनै एउटा ब्याङ्कमा क वर्गको ब्याङ्कमा हुनु पर्यो। त्यसमा खाता खोल्नु भयो भने अब तपाईँहरूले नेपालबाट पनि एप्लाई गर्न सक्नुहुनेछ है त। त्यसको लागि चाहिँ यहाँ माथिनिरको यो सबै सेमै भइहाल्यो। अब नेपालको लागि हो भने चाहिँ यहाँनिर यो डिपार्चरमा लेख्नु पर्यो, अनि यहाँनिर चाहिँ अब तपाईँहरूले कोरियाबाट नलिकन जानुभयो भने चाहिँ अब यहाँनिर ओभरसिज अकाउन्टमा चेक लगाउनु होला। अनि यहाँ डिपार्चर कस्ट र रिटर्न कस्ट दुइटै छ कि एउटा छ त्यसमा चेक लगाउनु होला। अनि ब्याङ्कको नाम, कुन ब्याङ्कमा खाता छ त्यो ब्याङ्कको नाम, अनि अकाउन्ट नम्बर, अनि यसमा तपाईँको नेम, अनि स्विफ्ट कोड भनेको चाहिँ तपाईँको ब्याङ्कको कोड हुन्छ। तपाईँहरूलाई स्विफ्ट कोड थाहा छैन भने गुगलबाट सर्च गरेर पनि स्विफ्ट कोड राख्न सक्नुहुनेछ है त। अब यो सबै राख्नुभयो अनि त्यस पछाडि चाहिँ यहाँ तपाईँको नेम र सिग्नेचर गर्नु पर्यो। अब कोरियाबाट नलिगएको खण्डमा है तपाईँहरूले, अनि यसमा पनि सबै सेमै भयो, एग्री गर्नु पर्यो। अनि यहाँनिर यसको पनि 3 ठाउँमा एग्री गर्नु पर्यो। यो 3 ठाउँमा एग्री गरेर अब यहाँ तपाईँको नेम र सिग्नेचर गर्नु पर्यो। अनि अर्को यहाँ सबै एग्रीमा चेक लगाएर अब यसलाई पनि अब नेपालबाट त फ्याक्स गर्न नमिल्ला, तपाईँहरूले सामसुङ हाजेको जिमेलमा अथवा मेल एड्रेसमा मेल गरिदिन सक्नुहुनेछ। नेपालबाट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले पठाउनु पर्ने डकुमेन्ट चाहिँ एउटा यही फर्म भरेको फर्म भइहाल्यो। अनि तपाईँको एलिन कार्डको फोटो छ भने एलिन कार्डको फोटो, अनि पासपोर्टको फोटो। तपाईँले पासपोर्टमा चाहिँ अब नेपाल आइसकेपछि एयरपोर्टबाट अराइभलको स्ट्याम्प हालिदिएको हुन्छ, त्यो स्ट्याम्प सहितको फोटो पठाउनु पर्यो। अनि त्यस पछाडि तपाईँको नेपालको ब्याङ्क अकाउन्टको त्यो चेक, कुन ब्याङ्कमा खाता छ त्यसको चेकको फोटो खिचेर पठाइदिन सक्नुहुने भयो। अनि त्यस पछाडि तपाईँको फ्लाइट टिकट पनि छ भने त्यो पनि पठाइदिन सक्नुभयो। अब यति गरेर तपाईँहरूले अब यदि केही कारणवश केही समस्याहरू भयो भने यहाँ रहेको नम्बरमा +8202 यो नम्बरमा सामसुङ हाजेको फोन नम्बरमा फोन गरेर सोध्न सक्नुहुनेछ। र सबै डकुमेन्ट्सहरू पुगेको नपुगेको, मैले यस्तो यस्तो डकुमेन्ट्सहरू पठाएको थिएँ भनेर फोन गरेर सोधेर सबै ठिक छ भनेपछि कम्प्लिट छ भने चाहिँ अब तपाईँहरूले 1 देखि 2 हप्तामा तपाईँको रिटर्न कस्ट नेपालकै अकाउन्टमा पाउन सक्नुहुनेछ है त। अब तपाईँहरू यो बाहेक अब इलिगल भएर जाँदै हुनुहुन्छ, इलिगल समातेर जाँदै हुनुहुन्छ, अथवा इलिगल भयो भने अब तपाईँहरू अब सकाएर जाँदै हुनुहुन्छ भने पनि भर्नको लागि अब यहाँ फर्स्टको चाहिँ सेमै भइहाल्यो प्रोसेस। अनि वर्करमा चेक लगाउनु पर्यो, अनि डिपार्चर ग्यारेन्टी र रिटर्न कस्ट दुइटै छ कि छैन त्यो चाहिँ त्यसमा चेक लगाउनु होला। पछाडि यहाँ डिपार्चरमा चेक लगाउनु होला, अनि यहाँ डेट लेख्न सक्नुहुनेछ। अनि त्यस पछाडि चाहिँ तपाईँहरूले एयरपोर्टबाट करेन्सी लिने हो भने यसमा चेक लगाउनु, डिपार्चर ग्यारेन्टीमा चेक लगाउन सक्नुहुनेछ। अब प्रोसेस सेमै भयो, अब उरी ब्याङ्कबाट लिन सक्नुहुनेछ। अनि त्यस पछाडि चाहिँ तपाईँहरूको डेट, डिपार्चर डेट कहिले छ र टाइम कहिले छ त्यो लेख्न सक्नुहुनेछ है त। अनि त्यस पछाडि रिटर्न कस्टको लागि सेमै भइहाल्यो, डोमेस्टिक अकाउन्ट, ब्याङ्क अकाउन्ट नम्बर र यो बेनिफिटरीमा चाहिँ तपाईँको नेम लेख्न सक्नुहुनेछ। अनि यहाँ तपाईँले सिग्नेचर, यहाँनिर तपाईँले नेम लेखिदिनु होला र यहाँ सिग्नेचर गर्न सक्नुहुनेछ। अनि यो सबै एग्री सेम यो सबै ठाउँमा
एग्रीमा चेक लगाउनु होला र यहाँनिर तपाईँको नेम र सिग्नेचर पनि गर्न सक्नुहुनेछ है त। अब यति गरिसके पछाडि अब तपाईँहरूको इलिगलले पनि यो सबै रिटर्न पाउन सक्नुहुनेछ। यो भरेको फाइल अनि तपाईँको पासपोर्टको फोटोकपी अनि एलिन कार्डको फोटो छ भने त्यसको फोटो, त्यस पछाडि चाहिँ तपाईँहरूलाई यो छुल्गु केजङ सासिल सिमसङ्स चाहिँ चाहिएन। अनि तपाईँको कोरियाको ब्याङ्क अकाउन्टको फोटोकपी, ब्याङ्क अकाउन्ट नम्बरको कपी पठाइदिन सक्नुहुनेछ र तपाईँको फ्लाइट टिकट समावेश गरेर सामसुङ हाजेमा पठाइदिन सक्नुहुनेछ है त। र बाँकी प्रोसेसहरू सेमै भइहाल्यो अगाडिको जसरी। हस् त, हाम्रो आजको भिडियो यति नै थियो। तपाईँ यस्तै यस्तै भिडियोहरू हेर्नको लागि नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नु होला। हस् त, धन्यवाद।